नमस्कार सम्पूर्ण बाबु अहिले चाहिँ हामी यो चाबेलको सरस्वती नगरमा रहेको फ्ल्याट खाली छ है चाडा रूम भएको 2 बीएचके फ्ल्याट खाली रहेको छ अनि त्यही हेर्नको लागि चाहिँ आएको छु अनि यो हेर्न सक्नुहुन्छ पार्किङको लागि चाहिँ यहाँ नेर रहेको छ है स्कूटर बाइकहरु तपाईहरुले पार्किङ गर्न सक्नुहुन्छ यो गेट यो भयो अनि पार्किङको स्पेस चाहिँ यही नै रहेको छ घर चाहिँ यही नै हो अनि सेकेन्ड फ्लोरमा खाली रहेको छ म माथि गएर तपाईहरुलाई यो फ्ल्याट देखाइदिनेछु अनि एकदमै राम्रो घर छ सफा चिटिक सबै कुराहरु एकदम क्लीन छ बस्नको लागि पनि शान्त आनन्द वातावरण भएको ठाउँ रहेछ चाबेलको सरस्वती नगरमा पर्छ है यो चाहिँ अनि फर्स्ट सेकेन्ड थर्ड सेकेन्ड फ्लोरमा रहेछ यो फ्ल्याट चाहिँ ल यो फ्लोरमा हेर्न सक्नुहुन्छ है यो चाहिँ पर्सनल ढोका भयो यहाँबाट टक्कसँगले गइसकेपछि यस्तो रहेछ है लिभिङ रुममा आउने रहेछ सबैभन्दा अगाडि चाहिँ यो लिभिङ पनि एकदम उज्यालो छ राम्रो छ डिजाइनहरू गर्नुभएको रहेछ है अनि त्यसपछि बेडरुम यतापट्टि रहेको छ एउटा बेडरुम यो अनि यतापट्टि कोसीमा पनि तपाईँहरू जान सक्नुहुने रहेछ ल यो कोसी रहेको छ बेडरुम पनि एकदम ठुलो बेडरुम रहेछ है एकदम ठुलो बेडरुम छ राम्रो छ बेडरुम अनि अर्को बेडरुम भनेको यो झन् एकदम लामो ठुलो रहेछ है यो हेर्न सक्नुहुन्छ है एकदम ठुल्ठुलो बेडरुमहरू छ अनि बेडरुम हेरिहाल्नु तपाईँहरूले एकदम बिग साइजको बेडरुम छ है अनि हल झन् एकदम दामी उज्यालो छ है अनि त्यसपछि किचन यतापट्टि रहेको छ है किचन अनि यो टोइलेट बाथरुम रहेछ यहाँनिर चाहिँ एकदम क्लिन राम्रो छ अनि किचनमा पनि स्पेस ठुलो छ तपाईँहरूले डाइनिङ टेबलहरू राखेर अनि यहाँ ऱ्याक यहाँ माथि पनि राखिदिनु भएको रहेछ फ्यानहरू धुवा जाने फ्यानहरू अनि पानीको लागि ए 24 सुविधा रहेको छ है यहाँ चाहिँ कोसी रहेको सानो ल सबै कुरा ठिक छ एकदमै राम्रो 2 बिएचके फ्ल्याट रहेछ दुईवटा बेडरुम एउटा हल एउटा किचन हेरिहाल्नु भयो एकदमै बस्नको लागि शान्त आनन्द वातावरण राम्रो छ ठुल्ठुलो कोठाहरू रहेको छ अनि सेकेन्ड फ्लोरमा एकदमै उज्यालो कोठाहरू ल हेर्न सक्नुहुन्छ है एकदम उज्यालो कोठाहरू छ राम्रो कोठाहरू रहेको छ है तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो चाबेलको सरस्वती नगरमा पर्छ चाबेलको सरस्वती नगरमा इच्छुकले चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर 97 42 42 92 17 यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ सबै कुराहरू सुविधा भएको पानी 24 सुविधा छ पार्किङको सुविधा छ उज्यालो राम्रो कोठाहरू रहेको छ इच्छुकले चाहिँ त्यो दिएको नम्बरमा कल गर्नु होला अनि यसको भाडा चाहिँ हस् त यो चाबेल सरस्वती नगरको थोरै भित्रपट्टि तपाईँहरूको यो फ्ल्याट हेरिसक्नु भयो होला होइन यसको भाडा चाहिँ तपाईँहरूले अब हेरिसक्नुभयो भाडा चाहिँ 22,000 भन्नुभएको छ पानीहरू 24 आवर्स छ राम्रो छ एकदम तपाईँहरूलाई यो भिडियोमा हेरिसक्नुभयो होइन यसको भाडा चाहिँ 22,000 भन्नुभएको छ हस् त है भाडा त्यही हो भाडा 22,000 रहेको छ अनि हेरिहाल्नु सब कुराहरू एकदम ठिक छ राम्रो छ बस्नको लागि शान्त आनन्द वातावरण पार्किङको सुविधा पानीको सुविधा है तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हाम्रो दिएको नम्बरमा तत्काल कल गर्न सक्नुहुन्छ हेरिहाल्नु हवस् त थ्याङ्क यू